बाप दादा हरेक बच्चालाई स्नेह र बाप दादाको प्यारमा लवलीन स्वरूपमा देखिरहनु भएको छ। एक एक बच्चा परमात्मा प्यारमा चम्किरहेको छ। सबै बच्चाहरू प्यारको विमानमा पुगेको छौ। त्यसो त नयाँ साल मनाउनको लागि आएको छौ, तर सबैको नयनमा के देखिरहेको छ? नयाँ साल निमित्त मात्र हो, तर यहाँहरू सबैको नयनमा के उमङ्ग छ? 3 बधाईहरू दिइरहेको छ। एक, आफ्नो नयाँ जीवनको बधाई र अर्को नयाँ युगको बधाई र तेस्रो परिवार र बाबासँगको मिलनको बधाई। यहाँहरूको नयनमा के घुमिरहेको छ? आफ्नो नवयुग सामने आइरहेको छ नि? दिलमा उमङ्ग आइरहेको छ कि नयाँ युग आयो कि आयो? नयाँ युगको चम्किलो ड्रेस यति सामने स्पष्ट देखिरहेको छ कि आज सङ्गम युगमा छौँ र छिटै यो चम्किलो ड्रेस लगाउने छौँ। सामने छ। सामने देख्दै देख्दै हामी खुसी भइरहेको छौँ। बिदाई पनि दिइरहेको छौँ र बधाई पनि लिइरहेको छौँ। जसरी पुरानो साललाई बिदाई दिन्छौँ, फेरि त्यो साल बिर्सिन्छौँ। नयाँ साल छ, नयाँ साल सामने आउँछ। यस्तै हाम्रो सामनेमा पनि पुरानो दुनियाँलाई बिदाई होइन, नयाँ दुनियाँलाई बधाई दिइरहेको छौँ। पुरानो दुनियाँलाई बिदाई दिइरहेको छौँ। सम्झिउने सबैले। ओम शान्ति। स्वागत छ अव्यक्त परिवारमा। आज तारिक 2 विषय रहेको छ तपस्या। तपस्या अर्थात् खुसीमा नाच्नु, परमात्माको र आफ्नो आदि अनादि स्थितिको महिमा गाउनु। र अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti, ओम everyone. शान्ति सबैलाई। I think you all had good luck मलाई लाग्छ कि yesterday सबैले राम्रो practicing, अभ्यास गर्नुभयो, experimenting with अनुभव गर्नुभयो, meditation, अभ्यास गर्नुभयो executing into तपस्याको transformation. र परिवर्तनको I'm अनुभव sure you पनि had भयो। मलाई विश्वास you छ had good luck. कि यहाँहरूले पक्कै पनि एकदम राम्रो भाग्य I प्राप्त गर्नुभयो। was asking myself, म आज आफैलाई सोधिरहेको थिएँ and you all can think about र यहाँहरू सबैले पनि त्यो is it विषयमा very सोच्न easy to say सक्नुहुन्छ goodbye कि सजिलो छ or easy to केही say कुराको congratulations? बिदाई दिनु र बधाई लिन। कुन कुरा सजिलो छ, Some बिदाई दिन say या बधाई लिन? congratulations कसैले for भन्दै what you हुनुहुन्छ have कि बधाई लिन सजिलो हुन्छ, in exchange तर you परि have to give एक something. आपसमा साटासाट गर्नको लागि So that's what really Baba says. र त्यो बाबाले साँच्चै नै I have भन्नुभयो to say कि goodbye. यहाँ हामीले पुरानो It's so दुनियाँलाई beautiful English. बिदाई Goodbye. दिनुपर्छ। गुड बाई इङ्ग्लिस शब्द धेरै राम्रो छ, गुड बाई। Not in a hard way or bitter way. दुःखको I कारणले won't do होइन, this कुनै anymore. तितोपनले I होइन, won't do this anymore. No. यस्तो म फेरि गर्ने Beautiful. छैन त्यस्तो होइन, तर राम्रो रूपले It was केही drama. कुराको बिदाई दिनु। It was त्यो beautiful. ड्रामा थियो, त्यस्तो भयो, त्यो Now राम्रो it's थियो, going to happen again in किनकि त्यो future. फेरि गएर त्यस्तै हुनेछ 5000 So if I वर्षपछि say अर्को very कल्प। lovely goodbye, र मैले यदि राम्रोसँग बिदाई दिएँ भने very pleasantly say धेरै goodbye. खुसीको साथ But भनौँ not now, राम्रो now. र अहिलेलाई It बिदाई was दिउँ। good. धेरै राम्रो थियो, Because nothing is bad in drama. किनकि केही पनि नराम्रो छैन ड्रामामा। Perfect, accurate, एकदमै सही छ र drama एकदमै also सही छ, perfect, अति नै accurate, and there is benefit in it. लाभदायक छ। These three words, those who remember with यो Baba, तीनटा कुरा हामीले याद राख्नु छ ड्रामामा। it is यथार्थ छ, easy to say. सही छ Okay, र that was drama. सधैँ Goodbye. कल्याणकारी छ It र was त्यसैले good. ड्रामालाई But सधैँ let it भन्ने go कि now. राम्रो थियो Bye. त्यसलाई अब बिदाई दिने, So किनकि this त्यो is a very बितिसक्यो। beautiful way to say त्यसैले goodbye. यो धेरै राम्रो तरिका हो केही कुराको बिदाई दिनु। And then our heart opens र to हाम्रो congratulations हृदय for पनि what. केही कुराको लागि कसैलाई बधाई दिनको What लागि Baba खुल्ला wants हुन्छ us to कि बाबा begin के this new चाहनुहुन्छ year. हामीबाट कि यो सालमा। If we had done when Baba said this a long यदि हामीले years यो ago, कुरा गर्यौँ कि बाबाले यो भनेको कति वर्ष भइसक्यो, Baba's task would have accomplished. बाबाको हर कार्य But सम्पन्न still, हुन्छ, I तर feel बाबाले today, still भनिरहनुहुन्छ there is कि no lot of बच्चाहरूले time. सम्पूर्ण सम्पन्न बन्नुपर्छ, समय कम Still छ। there is time. हामी धेरै खुसी हुनुपर्छ किनकि अझै पनि अलिकति समय छ। You know, when people build houses, किनकि जब कसैले घर बनाउँछन् structure, everything gets ready. When there त्यसको is हरेक one, बनावट धेरै छिटो then it comes to तयार हुन्छ, fruition. तर त्यसको जब सम्पन्नताको रूप दिनुपर्ने हुन्छ, सानो सानो Very, very कुराहरूलाई little things. They सानो get सानो कुराहरूमा जब छुटेको हुन्छ, they get त्यसको लागि they don't get certificate of completion. समय मिल्छ र त्यो जबसम्म सम्पन्न हुँदैन तबसम्म So सम्पन्नताको when Baba सर्टिफिकेट talks about मिल्दैन। our र completion, त्यसैले जब बाबाले हाम्रो it's सम्पन्नताको actually कुरा गर्नुहुन्छ, सम्पूर्णताको कुरा गर्नुहुन्छ, only little things are left. Big एकदम efforts सानो सानो we have कुराहरू done. मात्रै छुटेको छ, ठुलो ठुलो कुराहरू त हामीले सम्पन्न गरिसकेको Lust छौँ। is not there, anger is there. काम छैन, Baba क्रोध said, छ, "Be a good बाबाले son." भन्नुभयो सानो Ego भाइ, gets once in a while. कहिलेकाहीँ क्रोध आउँछ बेला बेला, Greed is not there, but र very लोभ little छैन things तर of थोरै इच्छाहरू, recognition, कुनै कुराको, जसरी कसैले मलाई service. चिनिदियोस्, मेरो सेवालाई पहिचान मिलोस्, जे पनि, Attachment is not there, र लगाव bridges छैन, are there. मोह छैन, तर त्यहाँ थोरै मात्रामा केही न केही Sentiments are अंश there. रहेको छ। So I always say that big त्यसैले म efforts सधैँ are done, भन्छु कि ठुल्ठुलो कुराहरूलाई हामीले गरिसकेका छौँ, but little things are तर still सानो left. सानो कुराहरू अझै हामीले गर्न बाँकी छ And that sometimes takes time. र त्यही सानो कुराकै लागि धेरै समय पनि So लाग्छ। listening to Baba's Murli त्यसैले this जब morning, बाबालाई सुनिरहेको, बाबाको मुरली आज बिहान सुनिरहेको थिएँ just ask yourself, र सुनिरहेको थियौँ, हामी आफूले आफूलाई should सोधौँ I accept that congratulations from कि Baba? मैले त्यो बाबाट मिलेको बधाईलाई मैले स्वीकार गर्नु, किनकि We बाबाले have to भन्नुभयो immerse in love. कि हामीले बाबाको प्यारमा आफूलाई
लीन But it is गराउनु छ। good to see the Murli and the concept of अति tapasya almost same. राम्रो कुरा कि आज बाबाले मुरलीमा भनेको कुरा र तपस्याको कुरा पनि उस्तै उस्तै नै थियो। Dancing, तपस्या भनेको पनि singing, कि enjoying. हामीले खुसीमा नाच्नु र खुसीमा सधैँ गाउनु। I remember today र आज मलाई याद one भइरहेको incident थियो at the time that कि एक समय यस्तो समय we थियो, came to know recently हामीलाई the थाहा भयो कि केही Vishwaratan कुरा Dada. कि I विश्वरतन told दादा that he's the one दादाको bringing this कहानीले whole thing. I didn't know. जसको But then कहानीबाट later थाहा on, भयो Baba कि made me get कल्पवृक्ष that उहाँले बनाउनु भएको र पछि so there बाबाले was त्यसलाई a artist यथार्थ from रूपमा बनाउन Bombay, लाउनुभयो Ramesh artist. र केही The Bombay कलाका people of चित्रकारहरू बम्बईबाट रमेश बाईजीले लिएर आउनुभयो and so they मधुबनमा had to र destroy, उहाँहरूले see त्यो in History Hall to विश्वरतन project दादाले it. बनाएको चित्र हेरेर अनि त्यसपछि So उहाँहरूले when बनाउनु we paint पर्ने थियो little bit, then र जब Baba अलिकति goes and पेन्ट make it. उहाँहरूले गर्नुहुन्थ्यो, जब चित्र बनाउनुहुन्थ्यो त्यसपछि ब्रह्मा बाबाले Because I गुल्जर remember दादीले that लिएर जानुहुन्थ्यो। she had risen किनकि from ब्रह्मा the बाबाले गुल्जर दादीलाई bottom सोध्नुहुन्थ्यो किनकि दादीले कल्पवृक्ष and वतनमा being a देख्नु mother, भएको थियो कि आत्माहरू जसरी हाँगामा she didn't understand झुन्डिरहेको जब but वतनमा when I देख्नुभयो realized त्यति बेला उहाँले बुझ्नु भएन। other तर branches also बिस्तारै start दादीले coming and then बुझ्दै then जानुभयो things कि start coming clear. हरेक धर्मको हाँगाहरू So त्यसरी Brahma Baba विभाजित used हुँदै to आयो put all भन्ने these कुरा things for on the र floor ब्रह्मा बाबाले to जो the सबै lady चित्रहरू भुइँमा राखेर and then we देखाइरहनु decided to भएको थियो put दादी it for the गुल्जरलाई, history त्यति बेला hall म पनि गएको थिएँ। and सारा Baba हिस्ट्री हलको was जसरी भुइँमा kind of त्यो चित्रहरू swinging बिछाइएको थियो and sometimes र sitting ब्रह्मा on बाबा the वृद्ध भए तापनि and कहिले looking भुइँमा at it. बस्नुहुन्थ्यो, कहिले निहुरेर So हेर्नुहुन्थ्यो one त्यो night चित्रहरूलाई when Baba र was एकचोटि बाबा त्यहाँ जानुभयो र बाबा नाचिरहनु and भएको then थियो। jumping तर like नाच्ने Baba भनेर was कुनै jumping. शरीरलाई जसरी But those days it was हल्लाएर different नाच्ने like होइन, actually उफ्रेर Baba नाच्ने होइन, you तर move your एउटा arms तालमा and नाचिरहनु भएको थियो, हात हल्लाउँदै जसरी एउटा खुसीमा so Baba was dancing र बाबा नाचिरहनु भएको so थियो। that kind of we were त्यस्तो surprised त्यो दृश्य देखेर but हामी आश्चर्य भएको थियौँ। that how he was so तर joyful त्यति बेला inside बाबा tapasya कति that धेरै खुसीमा हुनुहुन्थ्यो, जहाँ चाहिँ तपस्यालाई पनि जसरी एउटा because there is नृत्यमा something प्रस्तुत in the गर्नुहुन्थ्यो। purity तर त्यो अति एउटा cleanness पवित्रताको lightness is स्वरूपमा so थियो, एउटा powerful हल्कापनको रूपमा थियो र अति नै खुसीको दृश्य थियो र हामीलाई पनि लाग्थ्यो कि त्यसरी नै नाच्ने जस्तो। I love to hear the praise मलाई of धेरै Sadhguru Baba सद्गुरु बाबाको because महिमा गाएको because मलाई no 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 मनपर्छ। teacher but lot of धेरै people छैन त्यस्तो टिचरको विषय, शिक्षकको विषयमा गाना, तर we have a सद्गुरुको Guruji विषयमा धेरै छन् गानाहरू। from the Sikh एकचोटि religion हाम्रो एउटा भाइ हुनुहुन्थ्यो जो सिख and धर्मबाट every day र I उहाँलाई listen म after सधैँ when I बिहान have to बेलुका do physical जब मैले movements केही postures I शारीरिक listen to कुनै Baba's व्यायामहरू गर्नुपर्ने हुन्थ्यो त्यति बेला they have म beautiful सद्गुरुको गाना voice सुन्थेँ र त्यो यति राम्रो vibrations when they are sitting there स्वरमा यति राम्रो भाइब्रेसनको साथ त्यो Gujari गाना थियो। प्रीत लगी पता नहीं मेरी तो very उससे good प्रीत song लगी भन्ने गाना धेरै राम्रो छ, अरू पनि धेरै राम्रो छ। raise your मलाई hand मलाई थाहा छ यहाँहरू कतिलाई थाहा छ भने हात उठाउनुहोस् because that's so जसलाई त्यो amazing गाना Waha थाहा छ। Guru Waha जब उहाँहरूले वाह गुरु वाह heart भन्नुहुन्छ, really sings मेरो भित्र not only one time हृदयदेखि नै म यसरी times गाउन थाल्छु कि एकचोटि होइन धेरैचोटि त्यस्तो भएको छ, the Sadguru's grace किनकि त्यो सद्गुरुको महिमा हो। धेरै खुसी लाग्छ त्यो गाना सुनेर। Guru Nanak गुरु himself नानकले आफैले भन्नुभएको छ for God कि भगवानलाई you can hear also they have ek onkar satnam यहाँहरूले सुन्न पनि सक्नुहुन्छ, Nirakar एक हो Nirvay उहाँहरूले भन्नुहुन्छ एक ओमकार निराकार सतनाम भनेर निर्भय। धेरै राम्रो जो छ। हो रहा है हो जो चुका वो भी भइरहेको सत छ त्यो पनि और जो सत, होगा वो भी सत त्यो पनि जो हुनेवाला छ त्यो पनि सत। युग युगांतर सब जुग सत जुगान्तर सब सत, so सत्य। Brahma Baba used to त ब्रह्मा talk about बाबाले सधैँ one is Granth as a एउटा discovery one ग्रन्थको is विषयमा spiritual भनिरहनुहुन्थ्यो र अर्को सुखमणिको विषयमा ब्रह्मा बाबा because my सुनाइरहनुहुन्थ्यो। community also Lokik किनकि मेरो पनि is a very near कम्युनिटीमा Punjab धेरै so सिन्ध we also used to have Granth पन्जाबमा जसरी ग्रन्थ पढ्नेहरू हुनुहुन्थ्यो र हाम्रो my पनि father ग्रन्थ very हुन्थ्यो। loudly मेरो and हजुरबाले ग्रन्थ पढ्नुहुन्थ्यो used to listen जोड to जोडले र हामी पनि सुन्थ्यौँ बेला but बेला। Guru Nanak praised one तर गुरु so नानकको the महिमा Brahma जो Baba used एक to say ओमकार the ब्रह्मा very बाबाले pure भन्नुहुन्थ्यो त्यो धेरै पवित्र ज्ञान छ।
So when we with love merges त्यसैले जब हामी intimately, प्यारमा that's true डुब्छौँ, tapasya. One त्यो definitely सच्चा one तपस्या can हुन्छ sing र because हाम्रो your तन feet are यसै all नै over the ground नाचिरहेको हुन्छ। हाम्रो पैर, हाम्रो and internally you पा will say, पाइला जसरी जमिनमा हुने छैन, Waha Baba, wonderful हामी Baba. सधैँ मनले यही गीत गाइरहेको हुन्छौँ कि वाह बाबा वाह। So that's tapasya. त्यो Tapasya हो is not तपस्या। sit तर तपस्या जस यो होइन कि your एकदम back is hurting, बसेर मेरो tapasya. ढाड दुखिरहेको छ फेरि पनि बसिरहने, यो तपस्या होइन। त साँच्चै नै देखि अभिमानी छौँ, अशरीरी छौँ भने ढाड दुखिएको पनि थाहा हुँदैन। कसैले मलाई भनेको थियो कि के अशरीरीपनको महत्त्व के छ? र मैले भने कि यदि कुनै प्रकारको नराम्रो भाइब्रेसन, नकारात्मक भाइब्रेसन, कुनै भयभीत संस्कार त्योबाट जब अलग हुन्छौँ, त्यो नै बडीलेस, त्यो नै अशरीरीपनको अभ्यास हो। त्यो कुराहरूले हाम्रो शरीरलाई असर गर्दैन। र कुनै समय म 5 घन्टासम्म व्हिलचेयरमा बसिरहेको थिएँ र मैले भने कि म यो व्हिलचेयरबाट म उठ्न सक्दिनँ होला। तर त्यो अवस्थामा मैले एकदम आफूलाई अशरीरी बनाएर लिएर गएँ And the impact on the body, र that is very त्यसको visible. प्रभाव शरीरमा जो पर्ने हो त्यो एकदमै कम पर्छ। Suffering is too much, तर जब it हामी will यो be सोच्छौँ कि visible मलाई एकदम गाह्रो भएको छ, मलाई यो दुखेको छ, त्यो दुखेको on the छ, body. त म जतिबेला शरीरको विषयमा बोलिरहेको हुन्छु भने If I'm talking all the time about मैले body, यदि शरीरकै विषयमा मात्रै सधैँ शरीरकै विषयमा मात्रै all to do बोलिरहन्छु भने साँच्चै नै शरीरलाई they always तकलिफ say भएको don't look महसुस at the हुन्छ। body. तर जसले So धेरै it is तपस्या very bad. गरिरहनु भएको हुन्छ उहाँले कहिले So much शरीरको विषयमा instinct. भन्नुहुन्न। किनकि कसैले यदि मेरो He will पछाडि just look at shoulder कुम pain, दुखिरहेको छ भन्छु भने right त्यसले side. सुनिरहेको हुन्छ, त्यसैले He त्यहाँ will दुख्न say, थाल्छ। तर जब उसलाई हामी भन्छौँ कि तिमीले and राम्रो from गरिरहेको right छौ, तिमी ठिक side, छौ, his त्यो vibration भाइब्रेसन हरेक शरीरको अङ्ग-अङ्गमा will go पठाउँछौँ deep भने like this. साँच्चै नै उसले सुन्छ र त्यो हरेक शरीरको अङ्ग-अङ्ग एकदमै Good vibration. सुस्वास्थ्य भएको अनुभव हुन्छ। त्यसैले बिहानै उठ्ने बित्तिकै म त एकदम शरीरको लागि धेरै राम्रो भाइब्रेसन फैलाउँछु। र यहाँ पनि एकजना हठ योगा टिचर आउने गर्नुहुन्थ्यो कहिलेकाहीँ र हठ योगाको विभिन्न आसनहरू सिकाउनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो यो सोल्जर यो कुम ठिक छैन भनेर। तर म भन्थेँ यसो नभन्नु, किनकि त्यो कुमले त्यति बेला सुन्छ र फेरि त्यही अनुसार उसले रियाक्ट गर्न थाल्छ। तर उसलाई भन कि एकदम ठिक छौ तिमी, राम्रो भइरहेको छ, राम्रो गरिरहेको छौ। त त्यस्तै जसरी हामीले आफूले आफूलाई थपथप्याए जस्तो कि एकदम राम्रो छ, राम्रो भइरहेको छ, ठिक भइरहेको छ। किनकि जब दुनियाँले पनि कहिले एक्सर्साइज गरिसकेर जब आफ्नो सम्पूर्ण शरीरलाई जसरी स्याबासी दिइरहेका हुन्छन्, त्यो यो कारणले दिन्छन् कि आफ्नो देहप्रतिको जुन प्यार हो, एउटा हुन्छ लगाव र अर्को हुन्छ जसरी शरीरप्रति सम्मान। किनकि यो शरीरलाई हामी यति प्रयोग गरिरहेका हुन्छौँ And those who keep body र very love, जसले they आफ्नो expect शरीरलाई अति even प्यारको whatever साथ your body is सम्हालिराख्नु भएको हुन्छ, शरीर जस्तोसुकै अवस्थामा होस् तर त्यो शरीरबाट हामी जे पनि गर्न सक्छौँ। they always will look well. उहाँहरू सधैँ एकदम स्वस्थ रहनुहुन्छ Sakash र त्यो is बाबाको my सकाश पनि हो र मेरो आफ्नो पवित्र प्यार पनि हो आफ्नो शरीरप्रति। किनकि यो शरीर भनेको प्रकृतिको भाग हो। if I respect body, love यदि body, मैले automatically शरीरलाई you will be responsible. सम्मान गरेको छु, प्यार गरेको छु भने त्यसको मतलब मैले प्रकृतिलाई सम्मान दिएको छु, प्यार So गरेको छु। seek शरीर एकदमै peace ठिक from रहन्छ। mindfulness. त्यसैले हामीले सधैँ प्रकृतिप्रति सधैँ Are there any शुक्रगुजार festivals हुनुपर्छ by कि respecting मलाई the body also? यति राम्रो शरीर मिलेको छ र त्यसप्रति मैले I राम्रो believe भाइब्रेसन फैलाउनु छ र in the talking प्रकृतिप्रति of पनि, that, किनकि प्रकृतिसँग पनि मैले एउटा प्यार र केयरको भाइब्रेसन, त्यो सम्बन्ध बनाउनु छ। त्यसैले हामीले यो शरीरलाई carefully. जबरजस्ती प्रयोग गर्न And सक्दैनौँ, now तर talking यसलाई about प्यारको the साथ प्रयोग body, गर्न सक्छौँ। र हामी जति जबरजस्ती यो शरीरलाई प्रयोग गर्छौँ, गरिरहन्छौँ गरिरहन्छौँ, तर त्यहाँ टेन्सन हुन्छ, तनाव हुन्छ that's not love for body, र right? त्यो So शरीरप्रतिको प्यार practice of होइन। body stay. त्यसैले अशरीरीपनको अभ्यास गर्नु Awareness is tapasya. र त्यो आफूभित्र जागृति जब ल्याउँछौँ You त्यो will नै know like तपस्या हो। Baba used to say,
र हामीलाई थाहा छ बाबाले भन्नुहुन्थ्यो कि When यदि Dr. Morley शरीर came ठिक out of छैन भने मुरलीमा the बस्न सक्नुहुन्न भने avoid state, केही कुराको सहयोग लिएर भए पनि आएर मुरली सुन्ने, मुरली मिस नगर्ने so बाबाले saying भन्नुहुन्थ्यो। that there are some of you र who हो are कतिलाई not physically शरीरको very young or have some कारणले गर्दा कति when I एकदम went युवा to अवस्थामा छैनौँ, I वृद्ध feel अवस्थामा छौँ, anything डक्टरको and पास feel जानुपर्छ। a little bit. र म पनि जब डक्टरकोमा जान्छु I त always डक्टरले think सोध्छ केही her कुराको body doesn't दुखिरहेको छ काहीँ? त म भन्छु दुखेको छ। so किनकि bodiless state तर जति म अनुभव गर्छु such a त्यो state where र अशरीरीपनको Latavarti अनुभव भनेको एउटा यस्तो प्रकारको एउटा अनुभव हो कि जहाँ चाहिँ मेरो सम्पूर्ण प्रकृतिप्रति एउटा सम्मान हुनुपर्छ र त्यो शरीरप्रति पनि। र यो शरीरलाई जबरजस्ती प्रयोग गर्ने होइन, तर यसलाई अति प्यारको साथ चलाउने। don't say my knee is not यो right, कहिले पनि नभन्नु कि मेरो घुँडाहरू ठिक my छैन, यो leg एकदमै is नराम्रो not छ। working well these days. भन्नु कि मेरो घुँडाहरूले Okay, त्यति I साह्रो take care of राम्रोसँग that. काम गरिरहेको छैन, तर यसलाई म टेक केयर So it was not गर्नेछु, यसको सम्हाल attachment, गर्नेछु। it's respect. र यो लगाव होइन, तर यो शरीरप्रति र प्रकृतिप्रति हाम्रो Body, सम्मान air, हो। water, किनकि fire. शरीर भनेकै के हो? 5 तत्त्व जल, आकाश, वायु, अग्नि, पृथ्वी। Ayurvedic, what is Ayurvedic? आयुर्वेदिक भनेकै के हो? And someone who उहाँहरू body त्यही less, प्रकृतिको 5 तत्त्वप्रति जानुहुन्छ। कुनैको शरीरलाई धेरै तातोपन चाहिन्छ, कुनै शरीरलाई त्यही तातोपनले असर गर्छ। यदि तातोपन चाहिन्छ भने शरीरलाई न्यानो राख्ने र शरीरले तातो हुने बाहिरी कुराले होइन, तर भित्री आफ्नो तत्त्वले तातो हुने हो। हामीलाई राम्रो लाग्छ जब हामी एयर कन्डिसनमा बस्छौँ, तर हामी त हावाभित्र लिइरहेको छौँ नि, श्वासभित्र लिइरहेको छौँ, जो चाहिँ प्रकृतिको एक तत्त्व हो त्यो पनि। र श्वास लिनु पनि के हो? त्यो पनि त प्रकृतिको तत्त्व नै हो। र बोल्नु पनि के हो? त्यो पनि त आकाशको तत्त्व नै हो। So bodiless stage and angelic stage is र very different. अशरीरीपनको स्थिति I र have फरिस्तापनको स्थिति experienced when एकदमै I was bodiless. चाखलाग्दो विषय छ। जब म साँच्चै नै एउटा अशरीरीपन र फरिस्तापनको स्थितिको अनुभव गर्छु, अति नै आफूलाई उपराम अनुभव गर्छु र हर कुराबाट डिट्याच भएको। र हामी एउटा फरिस्ताको पाठ Our attention will be हामी खेल्न सक्छौँ र भोलिको लागि हाम्रो विशेष हाम्रो अटेन्सन भनेको senses joy, अतीन्द्रिय सुखमा नाच्ने, bodiless stage or अशरीरीपनको स्थितिको साथमा, फरिस्तापनको स्थितिको साथमा। what to do. र कुनै पनि कुरामा हामी अन्योलतामा पर्नु छैन, बाबालाई फलो गर्ने। You will say र म यो ग्यारेन्टी दिन्छु कि हामीले तुरुन्त जब बाबालाई फलो गर्छौँ भने कि हाम्रो मनमा धेरै राम्रो सङ्कल्प उत्पन्न हुन्छ कि मैले बाबालाई फलो गर्नुपर्छ। I always यदि मैले बाबालाई फलो गरिनँ भने फेरि म कहाँ जान्छु? त्यसैले म बाबालाई फलो गर्छु, म मेरा पूर्वजहरूलाई फलो गर्छु जति बेलै पनि। traveling with them, right? त्यसैले म उहाँहरूको साथमा यात्रा गरिरहेको छु, म एक्लै छुइनँ। Need some जहाँ पनि म यो अनुभव गर्छु कि मलाई कुनै कुराको सहयोग चाहिन्छ, उहाँहरूले हात बढाउनु भएको हुन्छ, उहाँहरूबाट सम्पूर्ण सहयोग मलाई प्राप्त भएको हुन्छ। in the physical. र उहाँहरूले त्यो सहयोग दिइरहनु भएको छ। एउटा Like to tell you all when I एकचोटि मैले दादीलाई भनेँ कि म यो मेरो केही कुराहरू जसरी शारीरिक रूपमा कुनै ट्रिटमेन्ट भइरहेको छन्, म कसैलाई भन्न मन लाग्दैन। तर दादीले भन्नुभयो कि यस्तो भन्नुपर्छ। तर म शरीरप्रति मेरो विचारहरू गइरहेको हुन्छ, त्यसैले म कसैलाई पनि यो कुरा भन्न रुचाउँदिनँ। तर दादीले भन्नुभयो भन्नुपर्छ। मैले भने मैले त्यो लेखेर भन्नु र या यत्तिकै भन्नु कसरी भन्ने? त दादीले भन्नुभयो होइन, हामी हजुरको जीवनलाई सहयोग गर्न चाहन्छौँ। त्यसैले यति धेरै प्यार ब्रह्मा बाबाको। मैले मेरो जब पहिलो सर्जरी भएको थियो, अलराउन्डर दादी आउनुभयो र उहाँले केही दिनुभयो मलाई र केही फलहरू दिएर भन्नुभयो कि बाबाले पठाउनु भएको यो भनेर। So love of Baba, त्यसैले बाबाको प्यार ancestor souls, र पूर्वजहरूको
Baba, 7 हामीले ब्रह्मा बाबालाई फलो गर्नुपर्छ and also self-recognition of my eternal र self साथसाथै मेरो and आफ्नो identity. स्वरूपको पनि मलाई पहिचान हुनुपर्छ, आफ्नो वास्तविक स्वरूपको। I'm a point of light, र म एउटा a point of ज्योति light, स्वरूप हुँ, peaceful soul म and loving म soul. पवित्र स्वरूप हुँ, शान्त स्वरूप हुँ, म प्यार How स्वरूप हुँ। many times you can say this to yourself? जतिचोटि भन्न सक्छौँ आफूले आफूलाई, That's our song, right? त्यो हाम्रो गीत हो। So tomorrow र त्यसैले is a भोलिलाई day where we हाम्रो will लागि have दिन छ lots जहाँ and हामी lots of fun of धेरै dancing, धेरै singing, हामी अतीन्द्र and सुखको Baba झुलामा हामी Oh. गाउनेछौँ, हामी अतीन्द्र सुखमा झुल्नेछौँ। त्यो नै हाम्रो तपस्या हुनेछ। ओम शान्ति शान्ति। स्वागत छ अव्यक्ति जर्नीमा। जब सत्य हाम्रो हृदयमा पस्छ हामी, हाम्रो आत्मा खुसीमा नाच्न थाल्छ। हर एक अपने अपने दिल से हरेकले आफ्नो आफ्नो दिललाई रुचि से दिलदेखि रुचिसँग मेहनत गर्छौँ कि हामी बाबा के बच्चे बाबाको बच्चा सदा योगी भव बने सदा योगी भव बनौँ और बाबा के समान बने, र बाबाको समान बनौँ, बाबा समान बनौँ। अथवा जो भी पाप अर्थात् जो पनि बितेको कुरा छ, कर्म विकर्म के बोझे कर्म विकर्मको बोझ छ, उनको समाप्त करें, त्यसलाई समाप्त गरौँ। अर्थात् कर्मातीत बनौँ। अपने अपने आफ्नो आफ्नो नम्बरवार पुरुषार्थ अनुसार सबै दिल से ये मेहनत कर दिलदेखि यो मेहनत गरिरहेको छौँ। तो जरूर अनुभव भी त करते जरुर अनुभव पनि गरिरहेको छौँ कि हाम्रो कर्मातीत स्थिति के हुन्छ र केलाई कर्मातीत स्थिति भनिन्छ। कतिले सोध्नुहुन्छ कि वास्तवमा आफ्नो प्र्याक्टिकल स्थितिलाई कसरी अनुभव गर्ने, कि हाम्रो कर्मको बोझ खतम भइरहेको छ। त यसको जवाब म सहज रूपमा दिन्छु कि हाम्रो ज्ञान अर्थात् ज्ञान र योगको अर्थ नै हो परिवर्तनको शक्ति। ज्ञानको मतलब नै हो परिवर्तनको शक्ति। ज्ञान बुद्धि से परिवर्तन गर्छ। सबैभन्दा पहिले त परिवर्तन हुन्छ कि जो धेरै समयदेखि धेरै जन्मदेखि देह अभिमानमा थियौँ, र सबैभन्दा पहिले त परिवर्तन हाम्रो हुन्छ कि हामी वास्तवमा आत्मा हौँ, न कि यो शरीर। र यही परिवर्तनको शक्तिद्वारा नै हाम्रो सारा विचार बनौँ, मनसा बनौँ, वाचा बनौँ, कर्मणा बनौँ, सबै परिवर्तन भएर जान्छ। त्यस्तै योगको शक्तिको पनि अर्थ नै हो योग माना पनि परिवर्तन। योग हामीमा योगले हामीमा त्यस्तो परिवर्तनको शक्ति दिन्छ जसद्वारा हामी आफ्नो इन्द्रियबाट जित प्राप्त गर्छौं
इन्द्रियजित और बन्छौँ उससे र पहले हमारे मनसा के त्योभन्दा पहिले हाम्रो मनसामा सूक्ष्म व्यर्थ संकल्प सूक्ष्ममा पनि कुनै प्रकारको व्यर्थ सङ्कल्प पहले नआओस्। योग का अर्थ समझते थे कि योग पहिले माना योगको मन अर्थ को अमन हामी करना, बुझ्थ्यौँ कि योग दमन माना करना। मनलाई अमन गर्नु, दमन परंतु गर्नु। अभी हम तर जानते हैं कि अहिले मन को हामीलाई ज्ञान दमन भएको नहीं छ कि करना हामीले पड़ता, मनलाई दमन गर्नु पर्दैन, परंतु तर व्यर्थ संकल्पों व्यर्थ को सङ्कल्पलाई शुद्ध संकल्प में शुद्ध परिवर्तन करना। सङ्कल्पमा परिवर्तन गर्ने। अर्थात योग से अर्थात् हमें योगले नै हामीमा मनसा पर, व्यर्थ संकल्पों पर, मनसामा चल्ने व्यर्थ सङ्कल्पप्रति, वृत्ति पर वृत्तिप्रति कंट्रोल करने की कन्ट्रोल शक्ति देता गर्ने है। शक्ति प्राप्त हुन्छ। तो सबसे पहले त्यसैले खुद के सबैभन्दा चार्ट को पहिले आफूले चेक आफ्नो करना चार्टमा पड़ता यो है कुरालाई चेक गर्ने कि मेरे कि मनसा में मेरो व्यर्थ मनसामा संकल्प की व्यर्थ सङ्कल्पको कहाँ तक स्थिति बदल कहाँसम्म गई है। स्थिति बदलेको छ। ज्ञान ने बताया ज्ञानले व्यर्थ क्या बतायो कि होता है, वेद व्यर्थ ने के आपको हुन्छ, बताया व्यर्थ सङ्कल्प के हुन्छ, बुरे माया के संकल्प क्या होते नराम्रो हैं, ये मायाको ज्ञान और सङ्कल्प के वृत्ति से हुन्छ हमें र नराम्रो वृत्ति के हुन्छ, हमें जानकारी यो मिलती कुरा है। ज्ञानबाट हामीलाई जानकारी मिलेको छ। हम समझती हूँ कि ये बातें हर एक मलाई की लाग्छ कि तरह यो कुरा समझ त गई है। सबैले एकदमै राम्रोसँग तो वे बुरे बुझिसकेको छ माया को कि कहते हैं नराम्रो मन, सङ्कल्प केलाई भनिन्छ, नराम्रो मन चाहे केलाई कोई भनिन्छ। काम की वृत्तियां यदि अंदर है, कामको कुनै वृत्ति चाहे आफूमा छ किसी या कुनै प्रकारको दूसरे के प्रति दोस्रो बुरी प्रति नराम्रो वैर विरोधों की वेर भावना है, विरोधको भावना छ चाहे किसी के या प्रति कसैप्रति हमारी हामीमा दुश्मनी कहो या दुश्मनी घृणित भनौँ या घृणा नफरत, हो, कोई घृणा भी भनौँ वस्तुओं में या तीव्र कुनै पनि वस्तुप्रति आसक्तियां होती है, आसक्ति हुन्छ, कोई भी कुनै प्रकार की प्रकारको आकर्षण पनि है, आकर्षण छ, ये सब है बुरे यो भाव। सबै हो नराम्रो जितना भावना। जितना जति जति मनसा में बुराई होगी मनसामा नराम्रो नराम्रोपन हुन्छ, त्यति त्यति देह का अपमान अभिमान देहको पनि बढ़ता है। अभिमान अर्थात् अहङ्कार बढ्दै जान्छ। इसलिए त्यसैले ये जितनी भी यो हमारी जति पनि मनसा की हाम्रो वृत्ति मनसाको वृत्ति छ, शुद्ध नहीं होगी, शुद्ध छैन, उतना उतना त्यति सूक्ष्म त्यति हमारी हाम्रो कर्मों सूक्ष्ममा का बोझा बढ़ता कर्मको बोझ पनि बढ्दै जान्छ। है। इसलिए हमारे त्यसैले हामीले सबसे पहले सबैभन्दा ये पहिले चेकिंग यो करनी कुरालाई चाहिए चेक गर्नु छ कि हमारी कि बुद्धि मेरो बुद्धि कितनी साफ कति साफ, स्वच्छ स्वच्छ पवित्र र पवित्र छ, स्व के प्रति भी सोको दूसरों के प्रति प्रति। पनि र दोस्रोको प्रति पनि। जैसे मिसाल साइंस जसरी के सभी साधनों जसरी से विज्ञानको देखते हैं कि शक्तिले दरवाजा में हरेक कुरालाई लाइन क्लियर चाहिए, लाइन क्लियर चाहिन्छ, विज्ञानको अगर शक्तिको लाइन लागि पनि। अभी कोई क्लियर यदि नहीं कुनै होगी पनि तो लाइन कुछ भी क्लियर क्लियर छैन, नहीं स्पष्ट होगा। छैन भने कुनै कुरा पनि ये हामीले साइंस स्पष्ट भी पाउन ज्यादा सक्दैनौँ। सूक्ष्म में जाती त्यसैले है, यो समझने विज्ञान की पनि शक्ति अति है सूक्ष्ममा ऋतु जान्छ कि वैराग्य कति धेरै कुराहरू बिना तार नै जसरी आज चलाइरहेका हुन्छन् अति परंतु सूक्ष्म रूपमा। उससे अति सूक्ष्म तर हमारी त्योभन्दा बुद्धि की धेरै लाइन। सूक्ष्म भनेको हाम्रो बुद्धिको लाइन। तो सबसे पहले त्यसैले हमें ये सबैभन्दा देखना पहिले है हामीले यो कुरालाई देख्नु छ कि ममा अपने अपने आफूले अपने आफूमा पुरुषार्थ से आफ्नो कहाँ पुरुषार्थमा म संतुष्ट है, कहाँसम्म आफ्नो पुरुषार्थ पुरुषार्थप्रति माना कि सन्तुष्ट मैं छु। अपनी इंद्रियों पुरुषार्थ का माना अपना कि आफ्नो इन्द्रियप्रति, विजयी हूँ। आफ्नो कर्मेन्द्रियप्रति म इंद्रिय जीत, कतिसम्म विजय छु, इन्द्रिय जित कति चाहे वो बनेको छु। दृष्टि, चाहे वो चाहे त्यो वृत्ति, चाहे दृष्टिको वाचा होस् की, या वृत्तिको होस् या चाहे कर्मणा की, चाहे कर्मणाको होस्, चाहे लौकिक में, चाहे चाहे अलौकिक में, लौकिकमा चाहे अलौकिकमा, चाहे व्यवहार में, चाहे चाहे सेवा में, व्यवहारमा चाहे हामी सेवामा, मैं अपना चार्ट आफूले देखने आफ्नो की चार्टलाई कोशिश देख्ने करूं, कि मेरो इन्द्रियहरू मेरे बस है, मेरो बसमा छ, जीत है, जित छ, या इंद्रियां से या ही मेरी हार है। इन्द्रियसँग नै म हारिरहेको छु। मिसला कई मेरे से कहती है जसरी एउटा अतीन्द्रिय सुख उदाहरणको को लागि चाहिए, जसरी भनिन्छ अतीन्द्रिय सुखको लागि मैं कहती हूँ अति
के गर्नुपर्छ? अतीन्द्रिय सुखको अर्थ नै हो कि इन्द्रिय जित बनेर सुख अनुभव गर्नु। इन्द्रिय जित रहनु अर्थात् अतीन्द्रिय सुखको अनुभव हुन्छ। इन्द्रिय जित छैनौँ भने फेरि त्यो अतीन्द्रिय सुखको अनुभव गर्न सक्दैनौँ। किनकि आत्मा इन्द्रियहरूभन्दा टाढा छ। इन्द्रिय भनेको स्थूल हो, आत्मा भनेको अति सूक्ष्म छ, धेरै माथि। त्यसैले आत्माभन्दा पनि माथि प्यारा बाबा। यदि आत्मा आफ्नो तल इन्द्रियको नै बस्छ भने मेरो बाबा भन्दा भन्दै पनि सुखको अनुभव गर्न सकिँदैन। तर जब इन्द्रिय जित भएर रहन्छौँ त आत्माले आफ्नो बाबाको यादमा त्यो सुखको अनुभव गर्दछ। जति जति आत्मा आफ्नो बाबासँगको सम्बन्धमा रहन्छ त्यति त्यति आत्माले सुखको अनुभव गर्दछ। सितंबर को थी जन्मी, कान्हा भक्ति दादी के मन में थी। 15 बरस की थी बाबा से मिली, मंडली ने जिंदगी बदली। हुआ था दरस शिव नूर का भी, स्वर्ग सी एक नई दुनिया दिखी। रही साथ रब के जो अंत आदि, प्रकाश की मणि है अपनी दादी। ओ प्यारी दादी, हो न्यारी दादी, सबकी दुलारी है हमारी दादी, हमारी दादी। दादी ने कहा 3 शब्द दादी के। दादीले भन्नुभयो दादीको 3 शब्द सदा याद राख्ने। हर कार्य सुरु गर्नुभन्दा पहिले यही कुरा याद राख्ने, फेरि कार्य सुरु गर्ने। निमित्त, निर्माण, निर्मल बाणी। Hello everyone, good evening. हेलो सबैमा, We're here to do our homework. गुड इभिनिङ। हामी यहाँ अब आजको होमवर्क गर्नको लागि छौँ र यसको विषय रहेको छ तपस्या। मलाई लाग्छ यहाँहरू सबैले यादमा अनुभव गरिरहनु भएको छ र परिवर्तन पनि अनुभव गरिरहनु भएको छ। यदि एउटा थोपामै मात्रै भए पनि र मलाई म पक्कै पनि आशावादी छु कि यो सानो सानो थोपाको परिवर्तनले पनि धेरै ठुलो एउटा नवीनता हामीमा ल्याउनेछ र बाबाले त्यही नवीनताको कुरा गरिरहनु भएको थियो आज। र हिजो मैले यहाँहरूसँग जुन कुरा सेयर गरेँ जो बाबासँगको एउटा अनुभव तपस्यामा र साथसाथै परिवर्तनको अनुभव जो चाहिँ एक शब्दमा आधारित छ। त त्यसैले यो हप्ता हामी एक नामी एकसँग हामी सम्बन्धित छौँ र एकाग्रता र आफ्नो मन र बुद्धिलाई एकाग्रता गर्ने र हाम्रो दृढताको साथ, दृढ सङ्कल्पको साथ र बुद्धिलाई पनि सधैँ एकाग्र गराउने। यो स्थिति जो हामीले आफूले आफूमा धेरैभन्दा धेरै प्रयास गरेर अभ्यास गर्नेछौँ र अति सूक्ष्ममा अव्यक्त र हामी फरिस्तापनको अनुभव गर्नेछौँ। एक नामी एकसँग हामी सम्मत छौँ। एकाग्रता र मन र बुद्धिको एकाग्रता र दृढता र यो स्थिति जो हामी प्राप्त गर्न खोजिरहेका छौँ
जो हामी फरिस्तापनको स्थिति, अव्यक्त स्थिति And of course, what र we will अवश्य पनि observe जो हामीले is आफूमा the प्राप्त गरिरहेको हुन्छौँ, sustainedness of अनुभव गरिरहेको हुन्छौँ, transformation त्यो within परिवर्तनको our अनुभव sanskaras and आफूभित्र within आफ्नो our nature. संस्कारलाई र साथसाथै यो And as प्रकृतिमा Baba पनि। says, the aim र आज बाबाले भन्नुभयो in the कि tapasya सबैको is to लक्ष्य, make तपस्याको लक्ष्य ourselves भनेको नै aware of आत्मा nature अभिमानी बन्नु, त्यो एउटा and to स्वतः develop a रूपमा closeness and an र intimacy त्यसप्रतिको एउटा with Baba. समीपताको Of course, अनुभव this is गर्नु Shiv Baba. We are बाबासँगको। looking at the life of र Baba, हामी but ब्रह्मा still शिव बाबालाई याद going गर्छौँ, तर beyond. ब्रह्मा बाबाको कदमलाई हामी So the फलो homework गर्नेछौँ। for त्यसैले today, we भोलिको can put लागि that होमवर्क slide on भनेको the homework. The homework slide, as you would see, it is on what you've been hearing about. र that जसको tapasya विषयमा is हामी सुनिरहेका छौँ कि तपस्या भनेको, तपस्या अर्थात् खुसीमा नाच्नु, परमात्माको र आफ्नो आदि अनादि स्थितिको महिमा गाउनु। र म बाबाको मात्रै महिमा गाउँदिनँ, तर बाबाको महिमा गाउनको साथसाथै म त्यही महिमा आफूले आफूलाई पनि गाइरहेको छु, किनकि म बाबा समान बनिरहेको छु। बाबा समान बन्नमा म एकदम नजदिक भइरहेको छु, जुन चाहिँ मेरो सबैभन्दा दैविक स्वरूप हो, जुन चाहिँ मेरो निराकार स्वरूप हो। र त्यसैले त्यो हो तपस्याको अर्थ भनेको। त्यसैले त्यो स्थितिलाई म अनुभव गर्न चाहन्छु भोलिको अभ्यासमा। र म तपस्वी हुँ, र म जो तपस्या गर्नेवाला, म तपस्वी स्वरूप आत्मा, म यो कुराको अनुभव गर्नेछु कि जो कुराले मलाई अतीन्द्रिय सुखमा म नाच्नेछु, अनुभव गर्नेछु खुसीमा, यो कुराको बाबबाट प्राप्त भएको प्राप्तिहरूलाई अनुभव गर्नेछु। म समयलाई प्रयोग गर्नेछु। जब म 10 मिनेटको लागि बाबालाई याद गर्न बस्छु, त्यति बेला म मेरो विचारहरूलाई प्रयोग गर्नेछु र मेरो विचारहरूलाई म एकदमै खुसीमा, बाबाको यादमा र ज्ञानमा आधारित, जसरी बाबाले आफूले आफूलाई कसरी महिमा गाउनुहुन्छ र बाबाले हाम्रो महिमा कसरी गाउनुहुन्छ, र त्यो ज्ञान, समय र आफ्नो सङ्कल्पको शक्तिलाई प्रयोग गरेर कि हाम्रो ब्राह्मण जीवनको र ब्राह्मण परिवारको विषयमा विचार गर्नेछौँ र एकअर्काको महिमा गाउनेछौँ कि बाबाको र आफ्नो पनि महिमा गाउनेछौँ। र यो गरिराख्दा र हामीले यो कुराको अनुभव गर्नेछौँ कि बाबालाई हामी यतिकै कहिलेकाहीँ सजिलै रूपमा लिन्छौँ, तर होइन कि खुसीमा नाच्नु अर्थात् बाबा सर्वशक्तिवान हुनुहुन्छ र बाबा त्यो सर्वशक्तिवान जो बाबा हुनुहुन्छ, उहाँ हाम्रो साथी हुनुहुन्छ जो ब्राह्मण जीवनको। बाबा यसरी परम पिता र माताको रूपमा मात्रै हुनुहुन्न, तर मेरो साथमा साथीको रूपमा सर्वशक्तिवानको रूप पनि छ भन्ने कुराले हामीलाई अतीन्द्रिय सुखको अनुभव पनि गराउँछ, जो अहिले दादीले र सिस्टर मोहिनीले जो कुरालाई अहिले स्पष्ट पार्नुभयो। र त्यो आत्माको एउटा तपस्याको स्वरूप हो कि जो खुसीमा नाच्ने छ आत्मा। र म फलो फादरको विषयमा एकछिनमा गर्नेछु र भोलिको लागि दिनभरिको प्र्याक्टिस अभ्यास भनेको यो रहनेछ। त्योभन्दा अगाडि केही कुरा म सेयर गर्न चाहन्छु। अचानक डोना र म यो कुरा कहिले पनि यसरी भन्ने, म कहिले पनि तपस्यामा कनेक्टेड फिल भएको थिएन, तर आज मैले यो कुराको अनुभव गरेँ, महसुस गरेँ कि यहाँलाई यो कुरा प्रस्तुत गर्नुभन्दा अगाडि मैले अनुभव गरेँ कि त्यो तपस्या भइरहेको थियो म भित्र, कि मैले ब्राह्मण जीवन प्राप्त गरेदेखि अहिलेसम्म मैले बाप दादा, अव्यक्त बाप दादाको साथमा मैले बस्ने सौभाग्य प्राप्त गरेको थिएँ। जब बच्चाहरूसँग मिल्न बाबा आउनुहुन्थ्यो र म बाप दादाको साथमा बसेँ, बाप दादा
सँग on his bed, मोर्लिएपछि sometimes the next morning, because he used to spend hours कहिलेकाहीँ alone बाबासँग in म hours meeting जसरी children in the घन्टौँसँग evening. बसेर And I would be sitting in बेलुका my बसेर room for बिहानसम्म those बाबासँग hours and बसेको hours हुन्थेँ and बाप hours. I दादासँग wouldn't move. घन्टौँसम्म त्यहाँ बस्दा And पनि I म त्यहाँ realized कुनै today प्रकारको हलचल ममा that was हुँदैन more थियो like a र त्यो process, कुरालाई sitting मैले आज there, अनुभव sleeping. गरेँ कि And बाबाको after साथमा that, त्यहाँ hours and बस्नु hours त्यो and नै एउटा hours and तपस्याको hours रूप थियो of meeting घन्टौँसम्म with घन्टौँसम्म त्यहाँ Baba बाबासँग was बस्नु simply यति धेरै tuning आत्माहरूसँग in. मिलेर र And बाबासँग I मैले त्यति really बेला tried एउटा as अनुभव much गरेँ कि to say मैले yes, listen, त्यो sorry, बाबाले but जो that's not what सबैलाई you do. भनिरहनु भएको And थियो I त्यो did मैले भाषा yes हिन्दी and बुझेको थिइनँ and तर I त्यति could बेला मैले really आत्माहरूलाई त्यो enjoy बाबाले his भनिरहेको company कुरा just sitting there and बाबाको listening, not साथलाई doing मैले अति anything नै else but sitting. But राम्रोसँग there is a त्यसबाट मैले tune लाभ that was लिइरहेको happening. थिएँ And र then त्यो after कुरालाई मैले that बुझि पनि meeting, I रहेको would go थिएँ back to my room. I र would be म जब so आफ्नो happy रुममा because it would जान्थेँ be as if I'm म यति singing धेरै and खुसी dancing भएको with अनुभव Baba. गर्थेँ कि म And खुसीमा it नाचिरहेको was हुन्थेँ म so रमाइरहेको why I हुन्थेँ share that with र यो you कुरा म is यहाँहरूलाई in किन सेयर addition गरिरहेको छु that किनकि this is what हाम्रो has also दैनिक helped us अभ्यासमा with यो this हामीसँग awareness भइरहेको to हुन्छ कि go त्यो into 10 Baba's मिनटमा room and बाबाको रुममा sit जाने र त्यहाँ and बस्ने 10 tune मिनटको in लागि as it तर त्यति were बेला to हामी Baba's बाबासँग यस्तो soul सम्बन्ध vibration, his हामीले very जोड्न soul सकौँ कि vibration. एकदम परम And then as we tune into पिता the spirit soul परमात्मासँगको त्यस्तो vibration, खालको एउटा we would भाइब्रेसनलाई फिल गर्न naturally सकौँ begin to कि हामी understand एउटा स्वाभाविक everything by रूपमा sitting हामी there, बाबासँग सम्बन्ध sitting राख्न there with सफल him हौँ as our कि त्यसको company. लागि हामीले कुनै And कुराको he was मेहनत also गर्नु tuning नपरोस् into र us. बाबा पनि And then when we हामीसँग come out of the 10 minutes, साथमा maybe सम्बन्ध after singing and बाबासँगको dancing र and बाबाको whatever, मसँग र whatever मेरो the बाबासँगको spiritual एउटा soul vibration साथीको was, सम्बन्ध let's say, भइरहेको छ and just भन्ने be there with him. अनुभव गरौँ र बाबाको साथमा But बसौँ र in त्यो अनुभव practice, I गरेर would बाबाको suggest साथमा that हौँ you make it र intentional. एकदम Pay attention to यसलाई those 10 minutes धेरै ध्यान and दिएर यो 10 notice it मिनटमा with हामीले अभ्यास concentration and गर्ने कि determination. सम्पूर्ण Now, the concentration and एकाग्रताको साथ र determination, दृढताको concentration साथ is tuning into him. The र बाबाको determination साथमा is keeping our आफूले thoughts आफूलाई around him and सम्बन्धित allowing it to go back to what I have to do सम्बन्धको versus अनुभव being गर्नु with him. र बाबाको Now, साथमा Sister रहनु Moini said something beautiful. She said र that सिस्टर tapasya मोइनले केही means धेरै राम्रो awareness, कुरा and it's भन्नुभयो true because तपस्याको our मतलब नै हो tap means कि heat. हामी त्यो So कुराको that's the एवेरनेसमा heat रहनु that comes from र तप Baba. भनेको Love, जसरी the ताप whatever call र it what त्यो it is बाबाट that it was, मिलिरहेको ताप it's अर्थात् what's त्यो हिट saturating जो our हामीलाई hearts. प्राप्त भइरहेको So छ जसले हामी tomorrow भित्र we पहिले for 10 त्यो minutes तापलाई हामीले this अनुभव is just गरिरहेको a हुन्छौँ suggestion for you. र यो This is यहाँहरूलाई एउटा tomorrow. सुझाव Tune मात्रै हो awareness कि as यहाँहरूले you जे go पनि about that आफूले day. लिन So सक्नुहुन्छ the तर यो exercise एउटा I would like पोइन्ट to कि choose is यहाँहरूले one, यो कुरालाई remind लिन him सक्नुहुन्छ कि his बाबा presence and companion. सर्वशक्तिवान मेरो And in साथी Brahmana, हुनुहुन्छ is to र dance, to sing, and to experience joy. So जीवनमा म यो 10 खुसी minutes र is आनन्दको into your अतीन्द्र सुखको awareness. अनुभव And गर्नेछु then this awareness र यो will कुराको connect to one Baba as जागृतिले his हामी companion. बाबालाई And एउटा as Daddy G says, सच्चा by साथीको moving रूपमा the र दादीजीले पनि learning भन्नुभयो कि intellect जब हाम्रो line, it will be हामीले यो clear. गर्छौँ हाम्रो बुद्धिको It लाइन will पनि एकदमै definitely क्लियर belong हुन्छ to one. र त्यो हाम्रो And the बुद्धिको लाइन एक concentration and बाबासँग नै determination जुट्नेछ connect र त्यो because it will एकाग्रता always हाम्रो go to the स्वाभाविक Baba. It's the हुनेछ one we belong to will र hold it. जब हामी And बाबासँग one सम्बन्धित छौँ भने बाबाले will हामीलाई actually सधैँ create साथमा राख्नुहुन्छ concentration and र determination. बाबाको साथद्वारा So it's not about हामीमा the सधैँ movement, it's about एकाग्रता concentration and जुट्नेछ determination. र This is दृढता something पनि Baba आउनेछ asks र us त्यो to do. हामीले त्यो कुरामा And हामीले so आफूलाई when we जबरजस्ती गर्नु feel पर्दैन that बाबाबाट celebration हामीले or त्यो कुराको dancing, अनुभव प्राप्त singing, गर्नेछौँ र बाबाको experiencing साथमा joy. सर्वशक्तिवान And साथीको साथमा hence, हामी there's a 3 reasons अतीन्द्र in the सुखको morning अनुभव गरेर at 9:30 to start नाच्नेछौँ charting. गाउनेछौँ अतीन्द्र I would सुखमा also say to you, if you खुसीको want, you could do something very creative. र यहाँले You could अरू केही actually पनि कुरा create a अरू पनि playlist गर्न सक्नुहुन्छ of all the beautiful songs बाबाका जति पनि that सुन्दर गीतहरू you छन् can connect त्यसको with लिस्ट Baba, बनाएर जसद्वारा which बाबासँग song हाम्रो connect to कनेक्ट Baba. हुन्छ त्यो गानालाई So प्रयोग गरेर sing हामी and बाबासँग so there's कनेक्ट so हुन many Baba सक्छौँ songs. र I यो would make अनुभव a गर्न सक्छौँ playlist every 10 बाबासँगको minutes प्यारको with गानाहरू all बजाएर those songs to be with him. हरेक 10 मिनटमा एक And it would be a nice एकवटा thing for your हरेक child. घन्टाको 10 मिनट So हामी whenever बाबाको you listen to प्यारको chant गाना tonight, बजाएर हामी बाबासँग then you प्यारको have to सम्बन्धको release अनुभव गर्न from your सक्छौँ र अन्तिममा experience with हामी Baba. हामी अनुभव And गर्छौँ योगमा बाबाको साथमा see what it was
त्यति बेला हामीले अनुभव गर्नेछौँ, देख्नेछौँ कि कुन कुराले मलाई बाबाको यति समीप, यति नजिक ल्याएर बाबा समान अनुभव गराएको छ। जब बाबाको महिमा गाउँछौँ र साथसाथै मैले आफूले आफूलाई पनि एउटा आफ्नो स्वरूपलाई महिमा गाइरहेको छु र त्यो मेरो महिमा बाबाको महिमासँग कसरी नजदिक भयो त्यो कुरालाई हामी अनुभव गर्न सक्छौँ। त्यो त्यति सूक्ष्म कुरा र बाबालाई बाबाको महिमा गाएर र मेरो स्थितिको महिमाको आधारमा बाबाको साथको समीपताको अनुभव कसरी भइरहेको छ त्यो कुरालाई आफूले क्याच गर्ने कोसिस गर्ने, अनुभव गर्ने कोसिस गर्ने। र जब हामी आफ्नो दैवी कार्य केही पनि गरिरहेका हुन्छौँ, कुनै पनि गानाहरू बजाउँदा जुन गानाले हामीलाई नाचौँ नाचौँ लाग्छ, गाउँ गाउँ लाग्छ बाबाको साथमा, त्यस्तो गानाहरू बजाउने र बाबाको साथमा आफ्नो एउटा दैविक स्वरूपलाई सामने ल्याउने। किनकि सङ्गीत भनेको नै एउटा यस्तो चिज हो जसले चाहिँ हामीभित्र त्यसले गहिरो छाप पार्छ र प्रकृतिप्रति पनि। र त्यसैले त्यो सङ्गीतको साथमा सङ्गीतको शब्दहरूको आधारमा बाबालाई याद गर्छौँ भने जसरी आफूभित्र बाबाप्रतिको प्यार हामीमा उजागर भइरहेको हुन्छ र त्यो र सबैलाई म यही कुराको सुझाव दिन्छु कि हरेक घन्टामा 10 मिनट बाबासँगको प्यारको अनुभव गरेर बाबाको कुनै पनि प्यारको सुन्दर गाना बजाएर बाबाको रुममा गएर बाबालाई याद गर्ने। र अब हामी बाबाको रुममा जानेछौँ र बाबाको रुममा गएर कोस्टारिकाको बाबाको रुममा गएर कोस्टारिका सेन्टरको बाबाको कमरामा जानेछौँ। तर त्यहाँ जानुभन्दा अगाडि यो पोइन्टलाई हामी पहिले ध्यान दिउँ कि ब्रह्मा बाबालाई फलो गर्ने, बाबालाई फलो गर्नु, बाबाको कदममा कदम राख्नु। जब हामी ब्रह्मा बाबालाई फलो गर्छौँ हाम्रो ग्रामीण जीवनमा बच्चैदेखि बाप दादाले हरेक बच्चाको अङ्गुली यो सानो औँला पक्रेर र यो सानो औँलालाई पक्रेर बाबाले हामीलाई गाइड गर्नुहुन्छ। कसरी हिँड्ने, कसरी बस्ने, हर कार्यको लागि बाबाले मार्गनिर्देशन गर्नुहुन्छ। बाबाको रुममा जसरी हामी अहिले जान्छौँ, हामी साइलेन्समा बाबाको रुममा जाउँ र बाबाको हातमा मेरो सानो औँला छ, बाबाले पक्रिनु भएको छ र बाबाको साथमा बाबाले मेरो औँला पक्रेर बाबाको कमरामा जाँदैछौँ। यो अनुभव गरेर बाबालाई याद गरौँ।